डढेलो, सवारी साधनको अत्यधिक चाप, घना बस्ती यी यावत कारणले गर्दाखेरि हाम्रो वायुहरू दिन प्रतिदिन प्रदूषित हुँदै गइरहेको छ र आजको मितिमा मैले सुनेको अनुसार एयर क्वालिटी इन्डेक्स AQI भन्ने चाहिँ मोर देन 300 भन्दा माथि पुगेको छ र यही नापको कारणले गर्दाखेरि आज हाम्रो काठमाडौँ राजधानी सहर विश्वको 1 नम्बर प्रदूषित सहरको रूपमा दर्ज गरिएको छ हैन। यो हामीले समाचारमा दिनदिनै सुनिरहेका छौँ। 2-4 दिनदेखि यो अहिले हाम्रो हटकेकै भइरहेको छ। अब यो वायु प्रदूषणको कारणले विभिन्न जोखिम हुन्छ भन्ने कुरा हामीले सुनिरहेकै छौँ हैन। यसलाई न्यूनीकरण गर्न के गरिन्छ त्यो एउटा पाटो छ। तर अहिले वायु प्रदूषणले हुने समस्याहरू, स्वास्थ्यमा देखिएका समस्याहरू अहिले जल्दोबल्दो रूपमा आइरहेको छ। यसले गर्ने असरहरू, हाम्रो स्वास्थ्यमा पार्ने प्रतिकूल असरहरूको बारेमा सबैले जान्न बुझ्न आवश्यक भइसकेको छ। किन भन्दाखेरि हामी एउटा नागरिकहरू स्वस्थ भएर बाँच्नको लागि हामी त यो बाहिर हिँड्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। अब सरकारले अहिले एउटा नोटिस जारी गरेको छ हैन, बिना कामहरू आवश्यक नपरेसम्म नहिँड्नु भन्ने कुराहरू गरिरहेको छ। तर काम त गर्नै पर्यो। सबभन्दा यसबाट बच्न के गर्न सकिन्छ हैन, कस्ता रोगहरू लाग्न सक्छ त्यो चाहिँ हामीले बुझ्नु एकदमै आवश्यक भइसकेको छ। यसलाई हामीले गम्भीर रूपमा लिनुपर्ने भइसकेको छ। सर्वप्रथम त हाम्रो अहिले डेली यो प्र्याक्टिसमा हामीले अहिले प्रदूषण कारणले गर्दाखेरि बिरामीको चापहरू बिस्तारै अस्पतालहरूमा बढिरहेको हामीले भेटिरहेका छौँ हैन। विशेष गरेर हाम्रो बिरामीहरूमा चाहिँ श्वासप्रको समस्या लिएर बढी आएका छन्। सँगसँगै आँखाका समस्याहरू, छालाका समस्याहरू, नाक कान घाँटी खसखसाउने, चिलाउने, एलर्जीको समस्याहरू, आँखा पोल्ने, आँखाबाट आँसुहरू आउने, आँखा पाक्ने यस्ता समस्याहरू विशेष गरेर हाम्रो छातीको सम्बन्धी रोगहरू अलि बढी नै हामीले भेट्ने गरेका छौँ।